मामा कुरी यहाँ लडिरहेको छ कुन चाहिँ हो र बाटो खराब छ गाइस क्या सुन्तली चाँडै आउने दिनमा चाहिँ ऊ बोल्छ है हेलो एन्ड नमस्ते सबैलाई है वेलकम ब्याक टु माई युट्युब च्यानल एन्ड आज चाहिँ मोटो भ्लग लिएर आएको छु तपाईँलाई आज नाम्ची आएको आई होप यु अल आर डुइङ वेल एन्ड गुड इन दिस कोरोना पेन्डेमिक सो गाइस अहिले चाहिँ हामी यहाँनिर डिस्ट्रिक्ट कोर्टलाई पेल्दै जाँदैछौँ नाम्ची ट्राफिक पुलिस पुगेर वान वे बाटो रहेछ नि त गाइस यो बाटो आज चाहिँ माथिबाट जाँदैछ मामा कुरी गाइस परदेखि चाहिँ एकदम सुर्केको अवस्था है झन्डै लडिदिएको अन्त यस्तो आइदिएको रोडलाई पेलेर है मिस्टर राणा फेरि साथसाथमा ब्लो द हर्न गाइस हर्न ब्लो गर्न छिर्दैन अलिकति यता त आएछ नि हल्का चियाएको अवस्था राणाले तर बाटो नभएको एक्साइटेड छ केटाहरू है हुन्छ हुन्छ थ्याङ्क यू तानिदिएको अवस्था गाइस हालैमा चाहिँ रेजमिसलाई भेट्यौँ है बेसी हान्ने फेरि त्यही टाढा पछाडि परे गाइस म चाहिँ यहाँबाट छिर्नु मुस्किलै छ कहाँनिर चाहिँ भत्किएको दाजुको भनेअनुसार चाहिँ पर नमस्ते बिल्डिङको छेउमा चाहिँ पहिरो झरेर त्यहाँ के गरेर चाहिँ यता ट्राफिक अहिले जाम भइरहेछ है त्यही भएर चाहिँ म चाहिँ यहाँ निस्किँदैछु गाइस गाह्रो छ कुदाउनु के हो यो चाहिँ हुन्छ थ्याङ्क यू भइसक्यो अन्त नाम्ची पनि गाइस सिलगढी क्या सिलगढी भइदिसक्यो नाम्ची पनि चढाउने अवस्था पर्छ गाइस कोही बेला चाहिँ है बाटो यता चल्दिने है फेरि यहाँ बाटो है हेर फोटा माथि हल्का बस्तीको अवस्था बाटो गरी के गर्नु पर्यो गाइस खुट्टा माथि हाम्रो राणा चाहिँ एकदमै अगाडि पुगिसकेको यति के गरिदिएको फेरि यो बाटोमा ओइ बाटो छोड ए लङ्गडे भाइ ल लङ्गडे भएछ बाटो खराब छ गाइस क्या माथि उठाएर हिँड्नु एकदम राणा यहाँनिर
त टाटाको पछाडि पर्दैन नि स्कुटी यहाँ लडिरहेको रहेछ उठाएको अहिले कुन चाहिँ स्कुटी हो र को थियो लेडिज प्लिज हेल्प ए बहिनी ए बिस्तारी बिस्तारी गाह्रो छ कुदाउनु जग्गा यहाँ चाहिँ स्कुटी सिक्दै रहेछ बहिनीहरू लडेछ सो मैले देख्नु पाइनँ उसले उठाएर राखिदिएछ है र तपाईँहरू सिक्नुहुँदैछ भने चाहिँ एकदमै खुसीले कुदाउनुहोस् होला हिलो आयो खुट्टामा भन्यो हिलो आएपछि ब्याङ माथि कुदाउने हो चल्दै बुढे बुढे भयो पुरै भयो नि तुफान भयो है अहिले मैले के को तुफान हुन्छ त्यो ठ्याक ठ्याक त बन्द भएन कुन चाहिँ अगाडिको किन भन्नु भएन त्यत्तिकै छ ठ्याक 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 त्यस्तै छ र चाहिँ छोटोले अब टेस्ट गर्नु जाँदैछ यसले अब यहाँनिर मोबिलहरू अगाडिको डिस्कहरू भाँगेको थियो यसलाई पन्नु सर्भिसिङ गरेको थियो सो गाइस अब एकछिन बसौँ चाँडै आउने दिनमा चाहिँ ऊ बोल्छ है र छोटोले पनि यहाँनिर टेस्ट गरेर आइसकेको छ सो अब म हिँड्नु लागेको छु यहाँबाट हिँड्नु पनि र अगाडिको त्यो ठ्याक्क टेस्ट बनाउनुसम्म हटाएको छैन गाइस अब मैले मगाइरहेको छु एक दिनमा आउँछ दिनमा चेन्ज गर्छु है अब रमेश अगाडि गइसकेको छ सायद पर भिपीमा होला या गाइस रमेश यी रहेछ सो अब एकछिन हामी यहाँ भिपीमा बसेर चियासे खानेछौँ Stay tuned guys. र guys finally हामी चाहिँ भिपीमा आइपुगेको छौँ look at the view guys यस्तो खुलेको आकाश छ है नाम्ची हेर्नुहोस् एकदमै सफा अनि सुन्दर देखिरहेको छ है स्मार्ट सिटी अन्त र हाम्रो यहाँ माथि चाहिँ पर्छ तपाईँको सान्डुप चाहिँ तपाईँको चारधाम है गाइस अब चियासे खाएर हामी निस्केको गाइस सो अब हेरौँ र बाइक स्टार्ट गरौँ अझै ए गाइस मैले चाहिँ यहाँनिर स्ट्यान्ड लगाउनु बिर्सेको रहेछु बाइक यसमा सेन्सर हुन्छ नि के सो स्ट्यान्ड लगाइदिनु चाहिँ स्टार्ट हुँदैन सानो काम थियो अब चाहिँ हामी त यहाँदेखि उता चाहिँ सदम लागेको गाइस बाटोमा भेटौँ है गाइस अब हामी यसरी नै यो बाटो उता सदन पुग्छौँ है ब्याट्री पनि मेरो भएर एकदमै अफ हुन आँटेको छ स्टे सेफ गाइस थ्याङ्क्स फर वाचिङ दिस भिडियो है डोन्ट फर्गेट टु लाइक सेयर एन्ड कमेन्ट तपाईँहरूको